नेपालमा एक प्रश्न बारम्बार उठ्छ। हाम्रो देशलाई अघि बढाउने शक्ति पार्टी हो कि पार्टीहरूको शक्ति खेलले नै देशलाई रोकिएको छ? के राजनीतिक पार्टी नै राष्ट्रभन्दा ठूलो बनेका छन्? आज यति नै मुद्दामा कुरा गरौँ। पहिलो कुरा, धेरै अवस्थामा पार्टीहरू राष्ट्रको हित भन्दा सत्ता र पदलाई अगाडि राख्छन्। सरकार बनाउनु भन्दा ढाल्नु सजिलो, रुचिको खेल बन्नु, विकासका एजेन्डा भन्दा आफ्नो पार्टीका हितलाई प्राथमिकता दिनु, यस्ता घटना बारम्बार दोहोरिँदा जनतामा प्रश्न उठ्नु स्वाभाविक छ। दोस्रो, नेपालमा आज पार्टीगत लाइसनमा यति विभाजित भइसकेको छ कि एकै देशका नागरिकले देशभन्दा पार्टीलाई ठूलो ठान्ने प्रविधि देखिन्छ। कसैको नेता, कसैको विचार, कसैको आइडियोलोजी राष्ट्रको साझा हित भन्दा आफ्नो पार्टीको इमेज बनाउन बढी जोड दिने यो विभाजन नै राष्ट्रको कमजोरीको विभाजन बन्न सक्छ। तेस्रो, राजनीतिक पार्टीको मूल उद्देश्य के हो? जनताको समस्याको समाधान, विकास, सुशासन। तर धेरैजसो पार्टी आज भित्रका गुटबन्दी, आन्तरिक शक्ति, खेल र पद बाँडफाँडमा व्यस्त देखिन्छन्। जब पार्टीभित्रै जिम्मेवारी हराउँछ, राष्ट्रको हित त झन् पछाडि पर्छ। चौथो, नेक आलोचना र सत्य भन्दा पनि अन्ध समर्थन बलियो भएको छ। आफ्नो पार्टीका गलत काम देखे पनि समर्थन गर्ने प्रविधि र अरू पार्टीका राम्रो काम देखे पनि स्वीकार नगर्ने संस्कार बढेको छ। यसले राष्ट्रभन्दा पार्टी केन्द्रमा छ भन्ने स्पष्ट देखाउँछ। अन्तिम, राजनीतिक पार्टी राष्ट्रका नेतृत्वकर्ता हुन्, तर राष्ट्रका मालिक होइन। यदि पार्टीहरू नै आफूलाई राष्ट्रभन्दा ठूलो ठान्न थाले भने त्यसको क्षति कस्तोसम्म पर्न सक्छ? त्यसो भए के पार्टीहरू राष्ट्रभन्दा महत्त्वपूर्ण हुन्? सिद्धान्तमा होइन, तर वास्तविकतामा कहिलेकाहीँ हो, र यही नै हाम्रो समस्या हो। राजनीतिक पार्टी देश चलाउन बनाइएका हुन्, देशलाई चलाउन होइन। राष्ट्रिय पहिले, पार्टी पछि। तर यो कुरो लागू गर्न जनताकै चेत, प्रश्न र दबाव आवश्यक छ।